Audio Jungle. विशेष गरी आज हामी दलित अहिले गाउँपालिकाले पछिल्लो समय यो आर्थिक वर्ष सुरु भइसकेपछि दलित सम्बन्धीका सवालहरू चाहिँ कसरी अगाडि बढाइरहेको छ भन्ने सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विगत भान हुनुहुन्छ। सरसँग हामी छुट्टो मिठो कुराकानी गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको राजनीतिक यात्राबाट नै सुरु गरौँ होइन। विशेष गरी यहाँले भर्खरै मात्रै वडा गाउँपालिकाको अध्यक्ष निर्वाचित भएर आउनु भएको छ र यो पछिल्लो समयको तपाईँको राजनैतिक पृष्ठभूमि चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? यहाँको पृष्ठभूमि चाहिँ के छ, के हो? अब मुख्य गरी मेरो राजनीतिक पृष्ठभूमिका दृष्टिले हेर्दा नेपालमा जे ऐतिहासिक वर्ग सङ्घर्ष विशेष गरी 2052 साल फागुन 1 गते भएको माओवादीको नेतृत्वको जनयुद्धको चाहिँ जो राजनीतिक प्रभाव रह्यो र त्यही राजनीतिक प्रभावमा म चाहिँ त्यही आन्दोलनमा समाहित भएर 10औं वर्षसम्म त्यसको सङ्घर्षमा निरन्तर रूपमा अगाडि बढेर म अगाडि आएँ र मेरो पृष्ठभूमि मूलतः राजनीतिक पृष्ठभूमि त्यो हो। र अब मेरो पारिवारिक पृष्ठभूमि म एउटा सामान्य पहाडको एउटा दलित समुदायको पृष्ठभूमिबाट आएको मान्छे हो र अब सामान्यतः अब सामाजिक दृष्टिले हामीले चाहिँ जे जसरी चाहिँ वर्ग सङ्घर्षमा विषयवस्तुहरूको उठान गऱ्यौँ र उत्पीडित समुदायहरूको मुक्तिको लागि जे आह्वान गऱ्यौँ र त्यसैको परिविधिभित्र रहेर निरन्तर रूपमा अगाडि आयौँ। जस्तो अहिले खजुरा गाउँपालिकाभित्र विभिन्न जात जातिका स्थानीय आम नागरिकहरूको बसोबास छ। विशेष गरी अहिले सीमान्तकृत समुदायका समस्याहरू पनि उत्तिकै छन् हेरौँ भने होइन। यहाँ मात्रै होइन कि जुनसुकै ठाउँमा पनि यो समस्या चाहिँ भइरहेको अवस्था पनि हो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सरले? अब हामी खजुरा गाउँपालिकाका दृष्टिकोणले हामीले विश्लेषण गर्दा यस गाउँपालिकाभित्र दलित समुदायको पनि जबरजस्त उपस्थिति छ। त्यस्तै लोकप्रमुख जाति मङ्ता जातिहरूको पनि यहाँ चाहिँ बसोबास रहेको छ। त्यस्तै गरेर मधेसीहरू पनि हुनुहुन्छ र मुस्लिमहरू पनि हुनुहुन्छ र विभिन्न चाहिँ क्षेत्रबाट यहाँ आउनुभएका पूर्वासमा विभिन्न क्षेत्रका समुदायहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो सम्मिश्रण एउटा विभिन्न समुदायहरू विभिन्न संस्कृति र भाषाको सङ्गमको रूपमा हामीले चाहिँ खजुरा गाउँपालिकालाई बुझ्नु पर्दछ र यथार्थता पनि त्यही हो। नेपालको संविधानलाई मूलत मानेर होइन यहाँले चाहिँ भर्खरै नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ अलिकति विभिन्न धाराहरू अनुसार नै विभाजन गरिएको छ हक अधिकारको होइन। यो अलिकति मैले चाहिँ 24 र 40को धारालाई उठान गर्न चाहेँ यहाँनिर। यसलाई चाहिँ सरले के देख्नु भएको छ, ध्यान चाहिँ कतिको छ, के छ? अब मुख्य गरिकन नेपालको संविधानमा नबाजिने गरी स्थानीय तहमा हामीलाई जे चाहिँ अधिकार प्रदान गरेको छ त्यसमा आधारित रहेर नीति तथा कार्यक्रम निर्माण गर्ने र नीति तथा कार्यक्रम अनुसार बजेटको विनियोजन गर्ने सन्दर्भ हुने भएका कारण हामीले त्यही आधारमा बजेटको विभाजन गरेका छौँ। तर चाहिँ हामीले समाजमा पछाडि परेका लक्षित वर्गहरू र बेरोजगार युवाहरूलाई रोजगारमा बदल्ने र एउटा उद्यमीको रूपमा विकास गर्न आर्थिक विकास गर्नका लागि हामीले जे जति चाहिँ बजेट र चाहिँ नीति तथा कार्यक्रममा आधारित गराएका छौँ त्यो मेरो कोणमा यो सही छ भन्ने नै हो। एकदमै अहिले चाहिँ खजुरा गाउँपालिकामा हेर्ने हो भने 8000भन्दा बढी दलित समुदायको बस्ती छ पनि भन्ने गरिन्छ होइन। तथ्याङ्कको आधारमा चाहिँ एक्ज्याक्टली अब कति हुनुहुन्छ सरलाई पनि थाहा होला। यसमा चाहिँ गरिब सूचीमा भनेर चाहिँ 1200 उल्लेख गरिएको रहेछ र त्यसमध्ये पनि 300 दलित परिवार मात्रै रहेका छन् होइन। यो बजेटमा चाहिँ उनीहरूलाई खासै सम्बोधन गरेको देखिएन भन्ने खालको कुरा हुन्छ। अब हामीले चाहिँ यो जो सूचीकृत गरेका छौँ यो चाहिँ हिजो जसरी आह्वान गरियो त्यो आह्वान गरे अनुसार जहाँ जहाँबाट चाहिँ आफूलाई बेरोजगार भएको गरिब भएको र कमजोर अवस्थाको भएको चाहिँ उहाँहरूले फारम भर्नुभयो त्यो चाहिँ अनुसार चाहिँ यो आउन पुग्यो र केही चाहिँ सफ्टवेयर चाहिँ दर्ता गर्ने बेला त्यो रहेको देखिन्छ। हामीले अहिले पनि फेरि पनि नयाँ ढङ्गबाट चाहिँ सम्पूर्ण वस्तुगत स्थितिलाई केन्द्रित गरेर होइन फेरि गणना
गर्ने गणकहरूलाई हामीले प्रत्येक टोल खटाएका छौँ र यसको सत्य तथ्य फेरि पनि हामीले अपग्रेड गर्छौँ। जस्तो यहाँले भर्खरै नीति तथा कार्यक्रमबाट होइन 35 लाख बराबरको लक्षित वर्गका लागि मात्रै भनेर चाहिँ कार्यक्रम विनियोजन पनि गर्नुभएको रहेछ। त्यस अन्तर्गत अब महिला बालबालिका अपाङ्गता भएका व्यक्ति त सम्पूर्ण पर्ने नै भयो होइन। त्यसमा चाहिँ वितरण गर्दा खासै उपलब्धि भएन भन्ने खालको पनि कुरा छ। यसलाई चाहिँ कसरी हामीले अब गाउँपालिका तर्फबाट लक्षित वर्ग भनेर 35 लाख विनियोजन गरेका छौँ। त्यस्तै प्रत्येक वडाहरूबाट पनि 1-2 लाख 3 लाख त्यस्तै चाहिँ प्रत्येक वडामा पनि विनियोजन गर्नुभएको छ। यो सबै हिसाबले हामीले के हो भने जस्तै महिला तथा बालबालिकालाई छुट्टै बजेटको व्यवस्थापन पनि गरेका छौँ र अल्पसङ्ख्यक समुदाय र दलित समुदायका लागि हामीले लक्षित वर्गका कार्यक्रमहरू जे चाहिँ तयार गर्न खोजेका छौँ। यसलाई दुईवटा कुरा, एउटा हामीले चाहिँ सशक्तिकरण गर्ने र उहाँहरूको चेतनामा विकास गर्ने कुरा, र अर्को कुरा कुनै न कुनै ढङ्गले आर्थिक क्रियाकलापमा सामूहिक ढङ्गबाट या विभिन्न ढङ्गबाट चाहिँ सपोर्ट गरेर या विभिन्न ढङ्गबाट चाहिँ आत्मनिर्भर बनाउने प्रयासमा हामीले चाहिँ यो बजेटको प्रयोग गर्नेछौँ। जस्तो दलितको सवालमा कुराकानी गर्दै गर्दा होइन, यहाँ पनि एउटा दलित परिवारकी व्यक्ति पनि हुनुहुन्छ र विशेष गरी अहिलेको अवस्था भन्दा नि पहिलेको अवस्थामा चाहिँ धेरै थिचोमिचो सहयोग पनि होला होइन, कतिपय थिचोमिचोहरूलाई चाहिँ परास्त गरेर अगाडि पनि बढियो होला। अहिले पनि त्यो अवस्था छ भन्ने पनि छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? साँच्चीकै त्यो पदमा तपाईँ आइसकेपछि त्यो कुरा चाहिँ बिर्सनु भएको हो कि भन्ने कतिलाई लागिरहेछ? के बुझ्नुहुन्छ यसमा चाहिँ, कसरी बुझाउनुहुन्छ स्थानीय? अब पहिलो कुरा दलितमाथि भएको उत्पीडनका सन्दर्भमा हाम्रो उमेर अवस्थाका सबै मानिसले त्यो भोगेर आउनु भएको छ, मैले मात्रै होइन। र इतिहासलाई हामीले सम्झना गर्दा जे जस्ता चाहिँ समस्याहरू देखा पर्यौँ त्यसका विरुद्ध हामीले विद्रोह नै गऱ्यौँ होइन, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ र हामी चाहिँ नेपालको सामन्ती राजतन्त्रलाई अन्त्य गरेर नेपालमा सङ्घीय गणतन्त्र नेपाल ल्याउन महत्त्वपूर्ण नेतृत्व र भूमिका खेल्यौँ। यसको मतलब मैले के भन्न चाहन्छु भने हामी अहिले जितिसक्दा हामी दलित समुदायलाई प्रायोरिटी दिएर अगाडि बढाउने कुरा स्वाभाविकै हो, किनकि पछाडि परेको समुदायलाई अगाडि बढाउनु नै राज्यको मूल मर्म रहन्छ। तर हामी सबै जाति समूहलाई, सबै चाहिँ गरिबहरूलाई पनि त्यही अनुसार नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। सबैले चाहिँ त्यो अभिभावक ठान्नुपर्ने हुन्छ र त्यसको अभिभावकत्व नेतृत्व गर्दा कतै त्यो दलितको हिजोको पृष्ठभूमि र उत्पीडन बिर्सियो कि भनेर त्यो चाहिँ अनुभूति गर्न हुँदैन। जस्तो कार्यक्रमहरू विनियोजन गर्दा बजेट अब तपाईँले आर्थिक वर्ष पनि सुरु भएर पनि सकिसक्यो भनौँ होइन, अब चाहिँ बजेटहरू विनियोजन गर्ने क्रम पनि भइरहेको छ। यसमा चाहिँ हुन त हामीले दलित सवालमा मात्रै रहेर कुराकानी गर्छौँ पनि भनिसकेका छौँ पृष्ठभूमिमा नै, र योमा दलित समुदायलाई विशेष प्राथमिकतामा नराखेर अन्य व्यक्तिहरू जस्तै होइन तपाईँले पनि त्यही गर्नुभएको हो कि भन्ने पनि छ होइन। यो अब कसैको बुझाइमा यो लाग्न सक्छ, हामीले चाहिँ हिजोको सरकारले जहाँ दलित बस्ती हो त्यहाँ जे विकास गरेका छैन, या बाटो निर्माणको सन्दर्भ होस्, या चाहिँ खानेपानीको सन्दर्भ होस्, या चाहिँ त्यहाँ सरसफाइको कुरा होस्, जे जस्ता कार्यक्रमहरू केन्द्रित गर्नु पर्थ्यो त्यो पहुँच नपुगेका ठाउँमा हाम्रो सरकारका तर्फबाट यति बेला हामीले त्यो चाहिँ पहुँच पुर्याउने कोसिस गरेका छौँ। जहाँ दलितको बाक्लो बस्ती छ त्यतातिर हामीले चाहिँ बाटो निर्माण, खानेपानीको अवस्थालाई बजेटिङ गरेका छौँ। कुनै पनि एउटा लक्षित वर्गलाई भनेर त्यही ट्रेनिङ गराउने र त्यही चेतना जगाउने मात्रै चाहिँ बजेटलाई सम्झिन हुँदैन। उसको पूर्वाधार भौतिक विकास र उहाँहरूलाई चाहिँ रोजगारमूलक रूपले जोड्ने विभिन्न योजनाहरूलाई पनि जोड्नुपर्छ। त्यो गर्दा चाहिँ मैले अझै दलित समुदायले आफ्नत्व फिलिङ गरेको अनुभूति गरेको छु। यहाँले चाहिँ कार्यक्रम गर्दै गर्दा होइन आफू एउटा दलित समुदायको मान्छे भइसकेपछि दलित समुदायका व्यक्तिले चाहिँ अलिकति साँच्चीकै यहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको त्यो अनुभूति चाहिँ यहाँले पाउनु भएको छ। जस्तो अहिले महिला तथा दलित महिलाहरू पनि हुनुहुन्छ नवनिर्वाचित होइन, भर्खर निर्वाचन हुनुभएको छ, उहाँहरूको लागि चाहिँ अलिकति काम गर्ने कठिनाइ अवस्था हुँदाखेरि यहाँले चाहिँ सहजताको लागि कस्तो खालको पहलहरू गर्नुभएको छ, के छ? अब दलित महिला सदस्यहरू पनि हुनुहुन्छ, कार्यपालिकामा पनि हुनुहुन्छ, उहाँहरू सबैले कार्य विभाजन र कार्य जिम्मा दिएको छ। त्यही अनुसार उहाँहरूले काम कारबारलाई अगाडि बढाउनु भएको छ। यदि असहज नसकिने र केही समस्या आयो भने उहाँहरूले चाहिँ हामीहरूसँग सेयर गर्नुहुन्छ र उहाँहरूलाई अगाडि बढ्नका लागि हामीले मार्गनिर्देशन गरेका हुन्छौँ र उहाँहरू त्यति ठुलै अप्ठ्यारोमा भन्दा पनि उहाँहरू चाहिँ सहज र सरल रूपले चाहिँ आफ्नो समुदायमा चाहिँ गरिरहनु भएको छ, काम कारबारलाई अगाडि बढाइराख्नु भएको छ। जस्तो यो दलित बस्तीहरूका लागि नै भनेर यो कार्यक्रम विनियोजन गर्दै गर्दा
केही कार्यक्रमहरू चाहिँ छुट्टै ल्याउनु भएको छ छैन सर के छ? हजुर दलित बस्तीहरूका लागि मात्रै भनेर पनि एउटा कार्यक्रमहरू विनियोजन गर्ने गर्नु भएको छ? अहिले चाहिँ हामीले दलित बस्तीको निम्ति भनेर हुन्छ, जस्तै युवा एउटा बस्ती एउटा होला, एउटा होइन? उदाहरणको लागि मात्रै तपाईँलाई भने हामीले न्याउली डाँडा भन्ने छ सैनिकको, त्यहाँ ठुलो दलितको बस्ती छ र त्यहाँ चाहिँ हामीले बाटो पिच गर्ने भनेर चाहिँ निर्णय गऱ्यौँ। त्यस्तै होइन, मैले अगाडितिर पनि भनिसकेँ, त्यस्तो चाहिँ केन्द्रित जहाँ चाहिँ त्यो समुदायले चाहिँ राज्यमा अपेक्षित भएको जे अनुभूति गरिरहेको छ त्यो ठाउँमा चाहिँ हामीले एकीकृत योजनाहरू विभिन्न ढङ्गबाट केन्द्रित गरेका छौँ। अर्को कुरा के हो भने अब विभिन्न चाहिँ क्षेत्रमा दलित भनेको त्यस्तै सबै ठाउँमा एकै ठाउँमा चाहिँ गणराज्यमा चाहिँ विशेषता भएको समुदायहरू जस्तै एकै ठाउँमा छैन, छरिएर बसेको हुन्छ र त्यही अनुसार उसले विकास निर्माण लगायतको पहुँचमा रहेको हुन्छ र त्यही अनुसार विकास निर्माणमा पनि उहाँहरूको सहभागिता रहन्छ। लुम्बिनी प्रदेशकै सिरोफेरोमा रहेर अहिले चाहिँ दलित समुदायका धेरै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूका लागि चाहिँ केही मतलब सहज बाटो निर्माण गर्नको लागि यहाँले चाहिँ के गर्न सक्नुहुन्छ? यहाँको पहल चाहिँ के रहन्छ? अब मेरो पहिलो कुरा के छ भने सबै जनप्रतिनिधि साथीहरूले पनि आफ्नो आफ्नो विशेषतामा आफ्नो वर्गको निम्ति समुदायको निम्ति कुनै न कुनै ढङ्गले गतिविधि गरेकै हुनुहुन्छ होला जस्तो लाग्छ। दोस्रो कुरा हामीले बुझ्ने कुरा के हो भने यो समाजलाई हामी परिवर्तन गर्न चाहन्छौँ। हिजोको एकात्मक सामान्य दृष्टिकोणबाट हामीले गणतन्त्रात्मक दृष्टिकोण जहाँ कि सबै चाहिँ मानिसहरूले एउटा मूल राजनीतिक धारमा आउनुपर्छ र सबैलाई चाहिँ आत्मनिर्भरताको परिस्थिति कायम गर्नुपर्छ भन्ने जुन चाहिँ गणतन्त्रमा सिद्धान्त छ त्यसैका आधारमा न्यून चाहिँ आय भएको र निर्भर भएको दलित समुदाय र बेरोजगार भएको दलित समुदायलाई कुनै न कुनै मूल धारमा नल्याइकन न गणतन्त्र साँचो अर्थमा कार्यान्वयन हुन्छ न त चाहिँ शान्ति स्थापना हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको राज्यले ध्यान दिनुपर्ने समुदाय र वर्गको रूपमा रहेको देख्छु र त्यही अनुसार समेट्न र नीति तथा कार्यक्रम गराउन म अपिल पनि गर्न चाहन्छु। एकदमै नीति तथा कार्यक्रमहरू दलित बस्तीका लागि भनेर नभएको होइन, पक्कै पनि भएको हो, यहाँले पनि थाहा पाउनु भएको छ होइन। कतिपय कुरा चाहिँ परिमार्जन गर्छु भन्दै गर्दा पनि परिमार्जन नभएको अवस्था छ। साँच्चै त्यो दृष्टिकोणलाई चाहिँ हामी फेरबदल गर्न सक्छौँ त केही दिनमा, आगामी दिनहरूमा? अब हामीले एउटा कुरा के हो भने एउटा समाज विज्ञानको नियम अनुसार हामी सबैले के हो भने जब वस्तु अगाडि देखा पर्छ त्यो वस्तुलाई कुनै न कुनै रूपले चाहिँ प्रभाव पारेर त्यसलाई रूपान्तरणको दिशातिर लानुपर्छ, नेतृत्व गर्नुपर्छ। त्यसको हिसाबले मैले बुझेको कुरा के हो भने जहाँ दलितहरूमा समस्या देखा पर्छ अथवा त्यो व्यक्तिगत पर्न पनि सक्छ, पर्सनल पर्न पनि सक्छ, कुनै न कुनै ढङ्गले चाहिँ प्राकृतिक समस्याहरू पनि पर्न सक्छ र अहिले चाहिँ भइरहेका विभिन्न चाहिँ हिस्ट्रिकल समस्याहरू पनि रहन सक्छ। त्यसलाई ठिक ढङ्गबाट पहिचान गर्ने र ठिक ढङ्गबाट त्यसलाई योजना निर्माण गरेर त्यसलाई मूलधारमा राज्यलाई चाहिँ सेवा प्रदायी बनाएर पहुँच पुर्याउनुपर्छ। गाउँपालिका नगरपालिकाबाट सेवाहरू अन्य समुदायका व्यक्तिहरू हुने खालका त्यस्ता कुराहरू चाहिँ आउने गर्छन् होइन, कतिपयले चाहिँ धेरैले सुनाउनु पनि हुन्छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ सर? हो कि होइन खासमा त्यो चाहिँ देखिन्छ कि देखिँदैन? यहाँको आँखाबाट, यहाँको दृष्टिकोणबाट देख्नु भएको छैन? अब त्यो स्वाभाविकै हिसाबले सर्वसाधनमा अहिलेका टेक्नोलोजीहरू र मिडियामा त्यति धेरै पहुँच नभएका बस्तीहरू र त्यस्तो समुदायहरू स्वाभाविकै हिसाबले पछाडि पर्छ नै होइन। तर त्यसलाई हामीले चाहिँ सही ढङ्गबाट सूचना सम्प्रेषण गर्न र उसलाई चाहिँ राज्यको मूल प्रवाह र सेवा प्रदान गर्नका लागि हाम्रो चाहिँ विभिन्न जनप्रतिनिधिहरूको एउटा पहल कदमी र हाम्रो चाहिँ उद्देश्यमा आधारित जस्तो अहिले टोल विकास समितिहरू हामीले बनाइरहेका छौँ। त्यहाँ कुन समुदायमा के समस्या छ, कुन पूर्वाधार तयार गर्नुपर्छ र कसरी जानुपर्छ भन्ने कुरा ती तहबाट नै योजनाहरू निर्माण गरेर गाउँपालिका वडापालिका हुँदै गाउँपालिकासम्म आउने भएका कारण कुनै न कुनै रूपले उहाँहरूको सहज पहुँच पुग्ने र चाहिँ सहजै उहाँहरूले चाहिँ त्यसलाई लिनका लागि मद्दत गर्ने गरेको देखिन्छ। एकदमै हामी अन्तिम बसाइतिर पनि छौँ होइन। अन्तिममा चाहिँ मैले सोध्न छुटेका यहाँले चाहिँ मैले यो कुरा चाहिँ भन्न पाएको भए रेडियोबाट हुन्थ्यो भन्ने खालको चाहिँ त्यस्तो केही छ भने थोरै छोटकरीमा? अब मेरो मुख्य कुरा भनाइ के छ भने अब मैले अहिलेसम्मका अनुभूति के हो भने कुनै उत्पीडित समुदाय अथवा गरिब वर्ग होइन बेरोजगारहरूको सन्दर्भमा मेरो भनाइ के छ भने कुनै न कुनै रूपले राज्यले जे जस्तो स्रोत साधनहरू चाहिँ प्रस्तुत गर्छ अथवा उपलब्ध बनाउँछ त्यसैलाई सदुपयोग गर्दै होइन हिजोका पुर्खौली पेसाहरू पनि छन् र आज त्यसलाई वैज्ञानिकरण गरेर होइन आधुनिकतामा बदलेर आत्मनिर्भरको बाटोमा लाग्नुपर्छ। हामी सबैले कुनै न कुनै रूपले उत्पादनमा भाग लिनुपर्छ
यदि उत्पादनमा भाग लिँदा उसलाई स्रोत साधनहरूको अप्ठ्यारो पर्छ भने राज्यसँग माग गर्नुपर्छ, आफूले पाएको अधिकारलाई प्रयोग गर्नुपर्छ र त्यही अनुसार चाहिँ हामी आत्मनिर्भरको दिशातिर अगाडि बढ्यौँ भने त्यसले के गर्छ भने जस्तो विभिन्नतालाई दलित भन्ने जो खालको कन्सेप्ट छ त्यसलाई बदल्न सकिन्छ र त्यसले छुवाछुतको पनि अन्त्य गर्छ र समाजमा प्रतिस्पर्धा गर्न लायक पनि बनाउँछ र अगाडि बढाउँछ। त्यसैले हामी सबैले कुनै न कुनै रूपले आत्मनिर्भर बन्ने कोसिस गरौँ, या एकल हुन्छ या सामूहिक हुन्छ या कुनै प्राइमेट प्रणालीहरू निर्माण गरेर हुन्छ या चाहिँ कुनै न कुनै पुरुखेली चाहिँ पेसाहरूलाई अलिकति वैज्ञानिक गरेर जान सकिन्छ। त्यसलाई स्थानीय तहका सरकारहरूबाट लक्षित वर्गमा आधारित कार्यक्रमहरू र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू सबैलाई तालमेल मिलाएर अगाडि बढ्नुपर्छ। एकदमै व्यस्त समय छ, यो व्यस्त समयमा चाहिँ हामीलाई थोरै समय सरले चाहिँ उपलब्ध गराउनु भएको छ। आगामी दिनमा पनि सरहरूसँगै सहकार्य गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ होइन। यो समय दिनुभयो सरलाई चाहिँ विशेष धेरै धेरै धन्यवाद। हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, किनकि कोलपुरबाट त्यति टाढाबाट एउटा समुदायलाई लक्षित चाहिँ जनचेतना जानकारी गराउनका लागि यति टाढा आएर दुःख गर्नुभयो। यस्तै गरी सधैँ सहकार्य गर्नुहुनेछ भन्ने विश्वाससहित धेरै धेरै धन्यवाद दिन चाहन्छु।